Also mit Plastinko, Naturistiko, Naitzakore, inclusive the Noirza. So, introduction line, you said to me, Kiki Point of the Cells, or Kiki Importance. Tier was a main user to my point in my mean, median, mode pressure, right? Of your accumulated frequency when it's a this man, Timedre, Ozin, Drogon, Bosher, Swagna. So, firstly, introduction my keys and the statistics. And is a Timedre standing, gives a mean, median, standard class time, the Timedre, side of the class in a polygon. Side of the polygon, Timedre class time, my keys. Class time, my keys are Timedre, ungrouped data line. कुनै पनि डाटा सेन्ट त्यसलाई एउटा ग्रुपबाट होइन एउटा फ्रिक्वेन्सी टेबल मतलब डिस्ट्रिब्युसन टेबल बनाएर चाहिँ त्यो छुट्याउने गरेको थियो राइट क्लास नाइनमा त्यो डाटा थियो जुन पनि डाटा छ त्यसलाई लिएर हामी के गर्थ्यौँ एउटा ग्रुपमा टेबल बनाएर हामी त्यहाँबाट हामी के पनि गर्थ्यौँ हामी ग्राफ बनाउँदै तिमीले ग्राफ बनाउनु पनि सिकेको छ बार ग्राफ हिस्टोग्रामहरू भनेर तिमीहरूले सिकेको थियो राइट क्लास नाइनमा सो यो क्षेत्रमा चाहिँ आज हाम्रो कहाँ चेता जस्तो यसपछि टिम के हुन्छ भने ग्राफसँग होइन हाम्रो यो क्षेत्रमा चाहिँ टेनमा चाहिँ के हुन्छ भने तिमीहरूको नम्बर कुनै पनि नम्बर छ अनग्रुप्ड डाटाहरू छ नम्बर न्युमेरिकल त्यसलाई चाहिँ हामी के गर्छ ग्रुप डाटामा हामी एउटा ग्रुप एउटा अनग्रुप यो गरेर चाहिँ हामी छुट्याउँछ त्यसलाई सो एउटा डिस्ट्रिब्युसन त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलमा हामी छुट्याउँछ त्यसलाई छुट्याएर चाहिँ तिमीहरूले के गर्छ हामी मेन खोज्छ त्यहाँबाट मोड खोज्छ मिडियन खोज्छ बुझ्छ त्यो गर्छ सो त्यो गर्दाखेरि तिमीलाई अब पहिला मेन के रहेछ भने यो क्षेत्रमा हामीको फर्स्टमा हामी खोज्छ मेन अर्को छ मोड अर्को छ मिडियन मोस्टली यो तिनवटा क्षेत्र हामी यो तिनवटा टपिक हामीमा कभर गर्छ मोस्टली यो क्षेत्रमा हामीले सो मेन मेन भनेको तिमीले याद छ मेन भनेको एभरेज बिचको है मेन भनेको एभरेज बिचको मेन पोइन्ट भनौँ मेन सो एभरेज खोज्नु भन्छ सो एभरेज खोज भन्यो भने सपोज दसजना स्टुडेन्ट थियो दसजनाले मार्क्स पाएको थियो अरे 40, 50, 60, 70 यसको एभरेज खोज भनेको के चाहिँ टोटल सम गर्छ डिभाइडेड बाई टोटल नम्बर अफ अब्जर्भेसन होइन त्यो स्टुडेन्टको चाहिँ सो जस्तै अब यसको हाम्रो फर्मुला छ मेन खोज्ने फर्मुला एक्स पाई इक्वल्स टु समिसन एफआई एक्सआई बाई समिसन एफआई हुन्छ एक्स बाई समिसन एफआई एक्सआई बाई समिसन एफआई यो तिमीहरूको डाइरेक्ट मेथड हुन्छ मेन खोज्दै पनि तिनवटा मेथड छ डाइरेक्ट मेथड छ एज्युम मेन मेथड छ त्यहाँदेखि स्टडी एडिसन मेथड छ सो पहिला हाम्रो यो भयो डाइरेक्ट मेथड सो यहाँ एफआई भनेको फ्रिक्वेन्सी भयो एक्सआई भनेको हाम्रो क्लास मार्क बुझ्छ क्लास मार्क भनौँ या त मिड पोइन्ट भनौँ यसलाई सो यो के हो सम अफ फ्रिक्वेन्सी हो यो चाहिँ एफआई भनेको सम अफ फ्रिक्वेन्सी जस्तै अब यो हामीको फर्स्ट हो हामी यहाँ मिनको गऱ्यो भने यहाँ चाहिँ यो हामीको रोमन नम्बर वान डाइरेक्ट मेथड हो यसमा डाइरेक्ट मेथड छ सो तिमीले कुनै पनि क्लास इन्टरभल दिएको छ अरे अब तिमीहरूलाई क्वेसनमा छ होला 10 to 20 बुझ्यो अब यहाँ 20 to 30, 30 to 40 भनेर यस कारणले त्यहाँदेखि उता त्यो तल नम्बर दिएको हुन्छ नम्बर दिएको हुन्छ त्यसलाई भन्छ फ्रिक्वेन्सी एफआई फ्रिक्वेन्सी भनेर त्यो हुन्छ यो क्यापलाई चाहिँ के भन्छ क्लास इन्टरभल या त यसलाई नै मात्रै के पनि भन्न सक्छ हामी क्लास इन्टरभल सिआई मात्रै हुन्छ क्लास इन्टरभल भनेको 20 to 30, 10 to 20, 20 to 30, 30 to 40 सो यो तिमीहरूको क्लास इन्टरभल अनि फ्रिक्वेन्सी भनेको चाहिँ तपाईँ नम्बर दिएको हुन्छ सपोज 2, 7, 8 हो यस्तो दिएको हुन्छ सेभेन फ्रिक्वेन्सी यतिदेखि यतिको बिचमा हेर्छ स्टुडेन्टको हिसाबमा मार्क्स यतिदेखि यतिको बिचमा चाहिँ हेर्छ सो यो तिमीहरूको फ्रिक्वेन्सी अब एक्सआई भनेको चाहिँ तिमीहरूको एक्सआई भनेको चाहिँ क्लास मार्क या मिड पोइन्ट यो क्लास इन्टरभलको मिड पोइन्ट भनेको सो 10 र 20 मिड पोइन्ट कति हो बिचको नम्बर 15 सो 15 यो दुइटा कति हो 25 बुझ्दैछ यो यो पनि खोज्ने अर्को एउटा छ एक्सआई खोज्नु पनि तिमीले कस्तो खोज्नु सक्छ लोवर लिमिट प्लस अप्पर लिमिट डिभाइडेड बाई टू यसलाई भन्छ लोवर लिमिट यसलाई भन्छ अप्पर लिमिट
your interest on where will be to when you know. C is better in red eye again. You sort of midpoint for me. IH. AM blocks. Have you worked direct method going? No. Have you some more frequency ones? And if you sub your frequency going on, submission. Total cutting is plus for that. Some, and there's a mention of FI frequency. So, yes, the ORCO AGB method, sir. Roman number 2 man, x by equals to A plus summation FI DI by summation FI into H1. This is ORCO formula, meaning of the A value, AGB, or DI, and H1 value, class interval. Class interval, go size for this one, cap. Height of the edge only, you see? Height of your class interval. You use a gear to this 20 degree, 30 degree gear with you. 10 10 to gear, sir. So you see gear with this 10 10 to gear, sir. So the line is under the edge. The line for the month in number, edge equals to upper limit minus lower limit. What happened? Answer. Also, now let's say I'm going to go to gear with you. Those who gear, sir. So yeah, I'm going to get. DI भनेको चाहिँ यो पहिला ए बुझौँ. ए भनेको चाहिँ यहाँदेखि हामी मेन यहाँनिर सपोज 8 9 यहाँनिर 10 यता मुनि पनि थियो सपोज लाग पनि थियो अरे होइन. सो एचुन मेन भनेको चाहिँ यहाँ एचुन मेन खोज्नुपर्छ कहाँबाट फ्रिक्वेन्सी हो त्यो फ्रिक्वेन्सी भनेको चाहिँ यहाँदेखि एचुन मेन. यहाँ एचुन मेन चाहिँ कहाँ छ कसरी खोज्छ भने मिडल पार्ट एक दो तिन एक दो तिन हो सबसे बीच में के छ एट छ भनेपछि यहाँनिर ए भनेको हाम्रो कति रहेछ एडिसी के हुन्छ हामीले एजुन कतिजना कन्फ्युज होला यहाँनिर अर्को नम्बर सपोज यहाँनिर एटिन थियो भने चाहिँ एक दुई तिन चार एक दुई तिन चार यहाँ आउँछ चार यतादेखि दिन त यहाँ आउँछ उता गर्दा टेन हुन्छ होइन यो पनि हुन्छ यो पनि त्यति गर्दा तिमीहरूले खुसी हो अहिले एटिन हो या त टेन लिएर तिमीले एट लियो भने एट मात्रै लेख्दै गर्नुपर्छ टेन लियो भने टेन मात्रै लेख्दै गर्नुपर्छ त्यो तिमीहरूको एज हुने. सो डिआई सो डिआई भने के होइन तिमीहरूको एक्सआई माइनस ए हो. एक्सआई भनेको त्यो भेटिहाल्छ तिमीले ए भनेको यहाँ चाहिँ एट छ सपोज एट थियो भने थियोखेरि एज हुने. अब अर्को छ तिमीहरूको रोमन स्टेट डेभिएसन मेथड एक्स बाई इक्वल्स टु के छ A plus summation Fi Ui by summation Fi into X. Same thing. You A when you take you know, there's just difference here actually. Ui as a so Ui when you can Ui when you get a Di by X. Di by X. So Di when you get Xi minus A by X. You have a thing about also. How about mod? सो मोड भनेको के हो तिम्रो द भेलु मोड भनेको त्यो एउटा भेलु अफ अब्जर्भेसन हो विच अकर्स के छ अकरिङ के हो जुन चाहिँ आइओ छ त्यसको भेल्यु चाहिँ मोड त्यो मोड भनेको अब टुको मोड भनेको रिपिट भइबस् त्यो भेल्यु मतलब मोड आएको है घन्टा मतलब कुनै पनि हाम्रो नम्बर छ फ्रिक्वेन्सी ज्यादा त्यही मात्रै आउँदैछ नि जस्तै यहाँ कति चाहिँ सबसे बेसी इलेभेन छ इलेभेनको बेसी आइबस्दो रहेछ होइन. सो त्यस्तै नै हो मोड भनेको तिमीहरू अब्जर्भेसन नम्बर अफ अब्जर्भेस कम्स रिडिङ मतलब एक्वाई गर्छ होइन अब्जर्भेसनले एक्वाई गर्ने चाहिँ सबसे ज्यादा फ्रिक्वेन्सी जुन छ त्यसलाई जानु हो मोड क्लास. सो यसमा पनि हाम्रो के गर्छ भने मोडल क्लास पर्छ कुनै पनि हेर्छ फ्रिक्वेन्सी. सो पहिला हामी के गर्छ मोडल क्लास खोल्छ सपोज 22 40, 42, 60, 62, 80, 82, 100, थियो योमा हामीहरूको क्लास इन्ट्रो फ्रिक्वेन्सी 2, 10, 20, 60, यस्तो 100 टु 120 थियो अरे यो 70 थियो अरे सपोज. सो यसमा हामीहरूको मोडल क्लास खोज्छ. सो मोडल क्लास खोज्नुपर्छ भने सबसे अगाडि खोज्नुपर्ने मोडल क्लास मोडल भनिदिनु मोडल सबसे बेसी फ्रिक्वेन्सी कुन चाहिँ चाहिँ 70 यो हामीहरूको मोडल क्लास. सो यसलाई हुन्छ हामीहरूको मोडल क्लास कुरो हुन्छ 70 सपोज 122
143 and 55. That's what I'm talking about. Yes, the halogen is there. So, subset is 70. So, you are going to go, you are going to go, molar class. Now, this formula is the same. Then, more equals to more of the ring L plus F1 minus F0 to F1 minus F0 minus F2 into H. L one is कुछ ये वाले class है model class के lower L one को lower zero है F one one को यो frequency है उनसे F one अब F zero F one ना वाले कुछ आउट है F zero F one अन्य बाल आउट है F two क्या कहते हैं ये F one को तो इसको size हो क्या कहते हैं 20 degree के axis हो F one को तो इसे 20 degree जैसा हो तो ये more for it वो median खोलने वाले चार तीन को middle value middle जोन चाहिए middle value अब median नहीं थी तेल कुनी पे अब यो observation को है ना ये बात विशेष कोई जो बनी numerical data सा तेल बड़ा चाहिए ना कि एकदम middle value क्या डांचे middle value खुद में चाहिए बड़ा सा जो ठीक है observation से इसको बड़ा middle value करने से तेल जो हमको median शुरू middle को नहीं हमको formula सा So, middle. So, middle is what we have. Middle observation. Value of middle observation. So, S man, we have a median. Who is a median? Median equals to L plus N by 2 minus CF by F into H. You sound good. Now, S man, can I go same or N money go number of the sum of observation? Yes, we do. Now, the total supposing what is it? 250. So, n will be 200. CF will be cumulative frequency. So, CF cumulative frequency, cumulative frequency distribution table, and graph, let me add cumulative frequency curve. So, the zoom curve starts at OZ. So, OZ will be in the same. So, OZ will be the micro last one. And cumulative frequency curve on the credit. So, cumulative frequency. ये एफ बनेगा उन्हें याद रखियो फ्रीक्वेंसी जून याद रखो मिडियन क्लास को जस्ट एंड मोर क्लास को जो किस एंड नहीं है कि बोलते मिडियन क्लास सो मिडियन क्लास यहाँ क्या नाम चल रहा है जो नहीं जहाँ चाहिए एन बाय टू का जून बिलो आउट होते हैं उसे एंड बट ओके फॉर्म बीच को वेल फॉर्म इट होना चाहिए ना चाहिए मिडियन मिडियन वेल सो ते फ्रीक्वेंसी दियो बहुत फ्रीक्वेंसी नहीं समझते क्यों फ्रीक्वेंसी है नहीं यहाँ लाइक सर एस बने बता सेम तेरे तो इस वजह आप यो अलग ही कंप्लीट होंगे अगर तीन लाये ना सुरु करके वाला वीडियो है ना अब बाद में जब आने एक्सप्रेस कर दें जैसे यू फील इजी सो स्वाजी लोग ओके थैंक यू सो मच